नेपाल प्रहरीले पुस 4 गते सरुवा गरेका मध्ये चितवनका एसपी दानबहादुर मल्लले 16 गतेसम्म जिल्ला नछोडेपछि 3 नम्बर प्रदेश प्रहरी कार्यालयले उनलाई 12 घण्टाभित्र सरुवा भएको ठाउँमा जान निर्देशन दियो। कुनै समय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सुरक्षामा खटिएका मल्लले दाहालकै भरोसामा अटेर गरेको टिप्पणी समेत भयो। उपल्लो कार्यालयको निर्देशनपछि मल्लले 18 गते चितवन छोडे। मल्लले चितवन नछोडेपछि सरुवा गरिएकी एसपी गङ्गा पन्त बेलैमा त्यहाँ जान पाइनन्। समय घर्किँदै जाँदा पन्तले पनि चितवनका लागि रवाना पाएकी छैनन्। एसपी पन्तको सरुवा किन अलपत्र परियो भन्नेमा प्रहरी कार्यालयसँग पनि स्पष्ट जवाब छैन। तपाईँले उठाउनु भएको केस हाम्रो पनि जानकारीमा रहेको अवस्था छ र अहिले पूर्ववत जुन आदेश निस्किएको छ सरुवाको आदेश हामी त्यसैमा छौँ र थप अर्को आदेश नभएसम्म अहिलेको स्थिति त्यही नै हो। सरुवा भएको ठाउँमा बेलैमा नजाने जानुपर्नेले पनि रमना नपाएको यो घटनालाई धेरैले राजनीतिक नेतृत्वसँग जोडेर टिप्पणी गरिरहेका छन्। राजनीतिक नेतृत्वको छत्रछायामा चेन अफ कमान्ड नमान्ने यो प्रवृत्तिलाई गलत भन्छन् पूर्व प्रहरी अधिकारी। भविष्यमा यस्ता खालका घटना नदोहोर्याउन प्रहरी नेतृत्व सचेत हुनुपर्ने यिनीहरूको भनाइ छ। तपाईँ कहीँ सुनवाई भएन, सुनवाई नभएपछि के हुन्छ भनेपछि मान्छे विभागदेखि बाहिर जान खोज्छन्। फेरि त्यो बाहिर जाने काम भनेपछि पोलिटिकल हो, पोलिटिकल पावरहरू लाउँछन् आफू बस्नको लागि पनि। अब त्यो राम्रो हो कि होइन मलाई लाग्छ, लङ टर्ममा हेर्ने भने यदि यो किसिमले विभागीय कमान्डभन्दा बाहिर गएर यदि मान्छेहरूले आफ्नो शक्तिहरू प्रयोग गर्छन् भनेपछि यसले निसन्देह तपाईँको विभागले चाहिँ राम्रो गर्दैन। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको मात्र होइन गृहमन्त्री रामबहादुर थापाको पनि गृह जिल्ला भएकाले चितवनको प्रहरी प्रमुखमा राजनीतिक नेतृत्वको चासो रहन्छ। स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयले चितवन पठाउने अर्को भरोसा योग्य पात्र खोजिरहेको छ। यता पात्र छनौट नहुँदा चितवन भने झण्डै एक सातादेखि प्रहरी प्रमुख विहीन छ।